नगरपालिकाले स्वच्छ सफा र समृद्ध नगरपालिका बनाउने अभियान अन्तर्गत विगतको लामो समयदेखि सरसफाई अभियानलाई अगाडि बढाइरहेको छ। यसै क्रममा चैत्र महिनाको 1 गते सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष किरण थापाज्यूको नेतृत्वमा सूर्यविनायक गणेश मन्दिर परिसरदेखि सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को वडा कार्यालयसँग सरसफाई गरिएको थियो। उक्त सरसफाई अभियानमा नेपाली सेना विभिन्न संघ संस्था लगायत स्थानीयहरूको सहभागिता रहेको थियो। किरण थापाज्यू उक्त सरसफाई अभियानको बारेमा आफ्नो भनाई यसरी राख्नुहुन्छ। स्थानीय तहको चुनावपछि चाहिँ आफ्नो जीवनस्तरमा तपाईँ कतिको बिजी रहनु भएको छ? धन्यवाद ओमकार टेलिभिजन र वन्दनाजीलाई। वास्तवमा जब यो 20 वर्ष पछिको स्थानीय तहको निर्वाचन पछि हामी यो स्थानीय तहको निर्वा जब हामी निर्वाचित भएर आइसकेपछि आफ्नो काम नै नभइनिकन सदा दिन जाने यही सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का चाहिँ विकास निर्माणदेखि लिएर सरसफाइदेखि लिएर हरेक कुरामा हामी चाहिँ अगाडि बढिराखेका छौँ। आज हामीले यसै वडामा सूर्यविनायक गणेश मन्दिरदेखि वडा कार्यालयसम्म 2.5 किलोमिटर बाटोमा रहेका दायाँ बायाँ प्लास्टिकका टुक्राहरू फोहोरहरूलाई चाहिँ सङ्कलन गरेर यसलाई चाहिँ एउटा सफा हराभरा राख्ने उद्देश्यका साथ हामीले नेपाल प्रहरी नेपाल आर्मी त्यसै गरी विद्यालयका चाहिने शिक्षक साथीहरू विद्यार्थी भाइ बहिनीहरू विभिन्न यहाँ चाहिने खानेपानी लगायतका विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ समेटेर यहाँले देख्नुहुने भएको छ आज करिब 200 जनाको सहभागितामा हामीले 2.5 किलोमिटर बाटो को दायाँ बायाँका यो प्लास्टिकदेखि लिएर फोहोरहरूलाई चाहिँ सङ्कलन गर्ने र सफाइ गर्ने अभियानमा हामी लागिराखेका छौँ। वास्तवमा यो एरिया जहाँ अहिले हामी गरिराखेका छौँ यो एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा पनि यो विकास हुँदैछ। त्यस्तै गरी राष्ट्रिय प्राणी उद्यान केन्द्र पनि यहीँ बन्दैछ र अहिले अब यो जङ्गलको दायाँ बायाँ जङ्गल छ बिचमा बाटो छ यो अब गर्मी मौसम सुरु हुँदैछ। वास्तवमा यहाँ धेरै मान्छेहरूको जाने सहभागी हुन्छ पिकनिकहरू हुन्छ र यस्तो हुँदाहुँदै हामी वडामा रहेका वडावासीहरूले सफाइ गरेनौँ र यसै गरी फोहोरै राख्यौँ भने यो हामी सबैको चाहिने दुर्भाग्य पनि हो र यो वडालाई वास्तवमा हामीले सफाई अभियान थालनी गरेर सफाई गऱ्यौँ भने यो एउटा वडाको चिनारी पनि रहनेछ भनेर आज हामीले सफाई अभियान थालनी गरेका छौँ। निरन्तर लामो समयदेखि चाहिँ तपाईँहरू सरसफाई अभियानमा लागि पर्नु भएको छ होइन, हामीलाई लाग्छ जनमानसमै यो चेतना आएन भने जनचेतना आएन भने चाहिँ तपाईँहरू मात्र निरन्तर लागेर पनि यसको कुनै औचित्य रहँदैन। यसलाई चाहिँ निरन्तरता दिनको लागि तपाईँहरूले के प्रयास गर्नुभएको छ? जस्तो हामीले विगतमा मा हनुमन्ती सफाई अभियानदेखि लिएर हाइवे सफाई अभियान आज हामीले चाहिँ प्रत्येक वडा वडामा चाहिँ सफाई अभियान थालनी गरिसकेका छौँ। यहाँले देख्नु नै भएको छ यसलाई यो सफाई अभियान हामी मात्र हिँडेर सफाई हुने होइन। जबसम्म जनस्तरमा हामीले चेतना ल्याउन सक्दैनौँ तबसम्म यो सफाइ हुँदैन। हामी त हप्तामा एक दिन सरसफाइमा सहभागी हुन्छौँ र तर जहाँसम्म चाहिँ यो हामीले सबैलाई चाहिँ समेटेर सरसफाइ अभियानमा सहभागी गराउन सक्दैनौँ तबसम्म सफाइ हुँदैन भन्ने चाहिँ हामीलाई पनि लागेको छ। यसलाई चाहिँ निरन्तर रूपले लाग्नको लागि जस्तो अहिले सूर्यविनायक नगरपालिकाले 2 यो फोहोर सङ्कलन गर्नको लागि 2 संस्थासँग सहकार्य गरेको छ, एउटा नेप्सेम्याक्स अर्को फुलबारी भन्ने संस्था छ। त्यो संस्था मार्फतबाट हामीले चाहिँ प्रत्येक चाहिने घर घरमा चाहिने सदस्यता बनाएर र चाहिने सफाइ अभियानलाई निरन्तरता दिएर लागिराखेका छौँ। अहिलेसम्म हामीले एउटा
जनचेतना मूलक कार्यक्रमहरु गर्ने एउटा कार्यक्रम गोष्ठीहरु गर्ने उहाँहरुलाई चाहिँ सफाईमा चाहिँ सहभागी गराउने सफाईको चाहिँ सदस्यता बनाउने लागि राखेका छौ। अब अर्को वर्षबाट चाहिँ हामीले यो सफाई अभियानमा जो बन्दैन जसले चाहिँ सदस्य सफाईलाई चाहिँ सदस्यता बन्दैन र जो घरको परिवारबाट बन्दैन उहाँहरुलाई चाहिँ हामीले अब श्रीविनायक नगरपालिका वडा र नगरबाट दिने सेवा सुविधाबाट हामी बिस्तारै अब चाहिँ वञ्चित गर्छौ ताकि यो गर्ने भनेको मेन उद्देश्य भनेको आफ्नो घर समाज र टोललाई चाहिँ सफाई राख्ने हो। यो सफाईलाई चाहिँ हामी निरन्तर रूपले चाहिँ लागि राख्ने छौ। विकासका पूर्वाधारहरू तयार गर्दैमा श्रीविनायक नगरपालिका समृद्ध हुने होइन। जबसम्म हामीले सफाई शिक्षा स्वास्थ्य सरसफाई खानेपानी यो यिनीहरूलाई चाहिँ निरन्तर सबैलाई चाहिँ समान उसबाट लान सक्दैनौँ तबसम्म चाहिँ हाम्रो नगरपालिका समृद्ध भएको भनेर हामी मान्दैनौँ। त्यसकारण पूर्वाधार तयार गर्नका विकासका पूर्वाधार तयारका साथसाथै यो सफाई अभियानलाई पनि हामी निरन्तर रूपले लागिराख्नेछौँ। जब चाहिँ तपाईँ स्थानीय तहको चुनावमा निर्वाचन भएर आउनुभयो नि निर्वाचित हुनुभयो त्यसपछि चाहिँ विकास निर्माणको कार्यहरूलाई चाहिँ तपाईँले के केलाई चाहिँ बढी प्राथमिकता दिनुभएको छ? विशेष त म जब 2074 सालको वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनपछि जेठ 10 गते हामी निर्वाचित भएर बहाली भयौँ। बहाली भइसकेपछि विशेष यो वडामा रहेका विभिन्न समस्याहरू जस्तो विशेषतः बाटो खानेपानी शिक्षा स्वास्थ्य सरसफाई कृषि यो सबैलाई चाहिँ समेटेर हामीले निरन्तर रूपले लागिराखेका छौँ। यहाँले देख्नु नै भएको छ एक वर्षको दौरानमा हामीले धेरै ठाउँमा चाहिँ बाटाका पूर्वाधारहरू तयार गरेका छौँ। खानेपानीलाई व्यवस्थित रूपले सञ्चालन गर्दैछौँ। म निर्वाचित भएर आइसकेपछि यो वडामा मात्रै 350 चाहिँ खानेपानीको धाराहरू जडान गरिसकेको छ। त्यसै गरी बाटोको चाहिँ खोल्ने काम थालनी भइसकेको छ। नयाँ विद्यालयहरू बनाउने पनि थालनी भइसकेको छ र यो खानेपानीलाई व्यवस्थित गर्ने त्यसै गरी कृषिलाई पनि सिँचाइको पनि व्यवस्था गर्दै गरिराखेका छौँ र सरसफाइलाई पनि त्यत्तिकै मात्रामा हामीले यो अभियानलाई चाहिँ थालनी गरिसकेका छौँ। जहाँसम्म लाग्छ यो एउटा वडालाई चाहिँ हामीले नमुना लायक वडा बनाउनको लागि हामी लागि नै राखेका छौँ। सूर्यविनायक गणेश मन्दिरबाट तपाईँहरूले सुरु गर्नुभएको यो सरसफाई अभियान यो कार्यक्रम चाहिँ कहाँसम्म पुग्छ? यो सूर्यविनायक गणेश मन्दिरबाट सुरु गरेको यो अभियान हामीले वडा कार्यालयसम्म आज सक्छौँ। 2.5 किलोमिटरको बाटो सरसफाई गर्दैछौँ। आज हामीले करिब 4 टन बराबरको चाहिँ फोहोर सङ्कलन गर्दैछौँ। यो यसले गर्दाखेरि यो जुन दायाँ बायाँ रहेका बाटाका दायाँ बायाँ रहेका प्लास्टिकदेखि लिएर फोहोर मैलाहरूलाई चाहिँ सङ्कलन गर्ने काम थालनी गर्छौँ र वडा कार्यालयमा गएर हामी समापन गर्छौँ। अन्तमा हाम्रो प्राइम टाइम्स हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई तपाईँ श्रीविनायक नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्षको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ? वास्तवमा म यसै टेलिभिजन मार्फतबाट के सन्देश दिन चाहन्छु भने सफा स्वस्थ र आफ्नो वडा टोल समाजलाई चाहिँ जति हामीले विकासका पूर्वाधारहरू तयार गर्छौँ विकासका पूर्वाधारहरू मात्र तयार गरेर नभइकन यो सफा र स्वस्थ नगरपालिका बनाएन मात्र यो चाहिँ सभ्य नगरपालिका रहन्छ सभ्य वडा रहन्छ। यसलाई चाहिँ निरन्तर रूपले हामी आफ्नो गाउँ टोल र समाजमा चाहिँ सफाई अभियानलाई लाग्नुपर्छ। अहिले त विभिन्न रोगहरू लागिरहेको आइराखेको छ। कम्तीमा हामीले सफाई अभियान यसरी थालनी गरेर लाग्यौँ भने त्यो रोगहरूबाट पनि हामी चाहिँ टाढा रहनेछौँ। यसलाई चाहिँ हामीले सधैँ चाहिँ कन्टिन्यू चाहिँ दिनुपर्छ। यही नै भन्न चाहन्छु।